अन्तरिक्षमा हतियार परीक्षण गरेको अमेरिकी आरोप रुसद्वारा अस्वीकार। भूउपग्रहमा प्रहार गर्न सकिने क्षेप्यास्त्र जस्तो हतियारको अन्तरिक्षमा परीक्षण गरेको अमेरिका र युकेको दावीलाई रुसले ठाडै अस्वीकार गरेको छ। जुलाई 15मा गरिएको परीक्षणले कुनै पनि भूउपग्रहलाई खतरा थिएन, रुसको रक्षा मन्त्रालयले जनाएको छ। रुसले यसअघि नवीनतम अन्तरिक्ष प्रविधि परीक्षण गर्ने क्रममा एउटा सानो यानमा भएको विशेष उपकरण प्रयोग गरेर एउटा भूउपग्रह जाँचिएको बताएको थियो। तर अमेरिका र युकेले अन्तरिक्षमा गरिएको सो परीक्षणप्रति चिन्ता व्यक्त गरिरहेका छन्। रुसले एउटा भूउपग्रहबाट हतियारको जस्तो गुण भएको उपकरण परीक्षण गरेको प्रक्रियाबाट हामी चिन्तित भएका छौँ। युकेको अन्तरिक्ष निर्देशनालयका प्रमुख एआर भाइस मार्शल हार्वे स्मिथले भनेका थिए। युकेले रुसको अन्तरिक्षमा गरिएको परीक्षणबारे आरोप लगाएको यो पहिलो पटक हो। अमेरिकाले पहिला पनि अन्तरिक्षमा रुसको गतिविधिबारे प्रश्न उठाउने गरिरहेको छ। अमेरिकी सरकारले भूउपग्रहलाई मार हान्न सक्ने क्षमता भएको उक्त अस्त्रको प्रयोगलाई चिन्ताको विषय भनेको छ। अमेरिका र रुसबीच आगामी साता भियनामा अन्तरिक्ष सुरक्षाको विषयमा सन् 2013 यता पहिलो पटक द्विपक्षीय वार्ता गर्ने तयारी भएको छ। सो वार्ता अन्तरिक्ष कानुन नभएको क्षेत्र भएको कुरालाई प्रकाशमा ल्याउने एउटा मौका हुन सक्ने अन्तर्राष्ट्रिय सुरक्षा र निशस्त्रीकरण सम्बन्धी अमेरिकी सहायक मन्त्री क्रिस्टोफर फोर्डले बताएका छन्। शुक्रबार रुसको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै रुसको एउटा निगरानी भूउपग्रहले रुसी अन्तरिक्ष यानलाई नजिकैबाट एउटा विशेष सानो अन्तरिक्ष उपकरण प्रयोग गरेर निरीक्षण गरेको बताएको छ। रुसले सो कार्यलाई अन्तर्राष्ट्रिय कानुनको कुनै पनि मापदण्ड वा सिद्धान्तलाई उल्लङ्घन नगरेको समेत बताएको छ। मन्त्रालयले अमेरिका र युकेले अन्तरिक्षमा हतियार राख्न र त्यसका लागि आवश्यक कोष जुटाउन अवस्थालाई गलत तरिकाले प्रस्तुत गर्ने अर्को प्रयास गरेको आरोप लगाएको छ। रुसले अन्तरिक्षमा अस्त्र नियन्त्रण गर्नुपर्ने बताएपछि बिहिबार एउटा विज्ञप्तिमा फोर्डले रुसलाई आडम्बरी भएको आरोप समेत लगाए। मस्को अमेरिकाको क्षमतामा अङ्कुश लगाउन चाहन्छ, तर आफ्नो प्रति अन्तरिक्ष कार्यक्रम रोक्ने उसको कुनै पनि उद्देश्य नभएको स्पष्ट देखिएको छ। उनले भने अमेरिकी अन्तरिक्ष बलका प्रमुख जेनरल जो रेमन्डले रुसले अन्तरिक्षमा भूउपग्रह मारक अस्त्र प्रहार गरेको प्रमाण भएको दावी समेत गरे। रुस, युके, अमेरिका र चीन सहित 100 भन्दा बढी राष्ट्रले बाह्य अन्तरिक्षमा शान्तिपूर्ण उद्देश्यले मात्र अन्वेषण गर्ने सहमति व्यक्त गर्दै एउटा सन्धिमा हस्ताक्षर गरेका छन्। उक्त सन्धि अनुसार पृथ्वीको कक्ष वा अन्तरिक्षमा कुनै अस्त्र राख्न पाइने छैन। अमेरिकाले सन् 2018 र यो वर्षको प्रारम्भतिर एउटा रुसी अन्तरिक्ष प्रणाली अमेरिकी भूउपग्रह नजिकै पुर्याएको आरोप लगाएको छ। अहिलेको घटनामा पनि उक्त प्रणाली नै संलग्न भएको अमेरिकाको दावी रहँदै आएको छ। अहिलेसम्म रुस, अमेरिका, भारत र चीनसँग मात्रै भूउपग्रहमा मार हान्न सक्ने क्षमता छ। तर मस्कोले स्पष्ट रूपमा एउटा भूउपग्रह प्रयोग गरेर अर्को नष्ट पार्न खोजेको छ। उनी भन्छन् केही देशले आफ्नो सेनामा अन्तरिक्ष सम्बन्धी मामिला हेर्ने विशेष बल समेत बनाइसकेका छन्। सैन्य भाषामा भन्नुपर्दा अन्तरिक्ष नयाँ मोर्चा बनिसकेको छ, जोनाथन मार्क्सले भने। उनका अनुसार त्यस्ता बलले अन्तरिक्षमा भएका आफ्नो देशको संरचना जोगाउन रक्षात्मक र आक्रामक दुवै काम गर्न सक्नेछन्। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ
लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। अन्तरिक्षमा हतियार परीक्षण गरेको अमेरिकी आरोप रुसद्वारा अस्वीकार। भूउपग्रहमा प्रहार गर्न सकिने क्षेप्यास्त्र जस्तो हतियारको अन्तरिक्षमा परीक्षण गरेको अमेरिका र युकेको दावीलाई रुसले ठाडै अस्वीकार गरेको छ। जुलाई 15मा गरिएको परीक्षणले कुनै पनि भूउपग्रहलाई खतरा थिएन, रुसको रक्षा मन्त्रालयले जनाएको छ। रुसले यसअघि नवीनतम अन्तरिक्ष प्रविधि परीक्षण गर्ने क्रममा एउटा सानो यानमा भएको विशेष उपकरण प्रयोग गरेर एउटा भूउपग्रह जाँचिएको बताएको थियो। तर अमेरिका र युकेले अन्तरिक्षमा गरिएको सो परीक्षणप्रति चिन्ता व्यक्त गरिरहेका छन्। रुसले एउटा भूउपग्रहबाट हतियारको जस्तो गुण भएको उपकरण परीक्षण गरेको प्रक्रियाबाट हामी चिन्तित भएका छौँ। युकेको अन्तरिक्ष निर्देशनालयका प्रमुख एआर भाइस मार्शल हार्वे स्मिथले भनेका थिए। युकेले रुसको अन्तरिक्षमा गरिएको परीक्षणबारे आरोप लगाएको यो पहिलो पटक हो। अमेरिकाले पहिला पनि अन्तरिक्षमा रुसको गतिविधिबारे प्रश्न उठाउने गरिरहेको छ। अमेरिकी सरकारले भूउपग्रहलाई मार हान्न सक्ने क्षमता भएको उक्त अस्त्रको प्रयोगलाई चिन्ताको विषय भनेको छ। अमेरिका र रुसबीच आगामी साता भियनामा अन्तरिक्ष सुरक्षाको विषयमा सन् 2013 यता पहिलो पटक द्विपक्षीय वार्ता गर्ने तयारी भएको छ। सो वार्ता अन्तरिक्ष कानुन नभएको क्षेत्र भएको कुरालाई प्रकाशमा ल्याउने एउटा मौका हुन सक्ने अन्तर्राष्ट्रिय सुरक्षा र निशस्त्रीकरण सम्बन्धी अमेरिकी सहायक मन्त्री क्रिस्टोफर फोर्डले बताएका छन्। शुक्रबार रुसको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै रुसको एउटा निगरानी भूउपग्रहले रुसी अन्तरिक्ष यानलाई नजिकैबाट एउटा विशेष सानो अन्तरिक्ष उपकरण प्रयोग गरेर निरीक्षण गरेको बताएको छ। रुसले सो कार्यलाई अन्तर्राष्ट्रिय कानुनको कुनै पनि मापदण्ड वा सिद्धान्तलाई उल्लङ्घन नगरेको समेत बताएको छ। मन्त्रालयले अमेरिका र युकेले अन्तरिक्षमा हतियार राख्न र त्यसका लागि आवश्यक कोष जुटाउन अवस्थालाई गलत तरिकाले प्रस्तुत गर्ने अर्को प्रयास गरेको आरोप लगाएको छ। रुसले अन्तरिक्षमा अस्त्र नियन्त्रण गर्नुपर्ने बताएपछि बिहिबार एउटा विज्ञप्तिमा फोर्डले रुसलाई आडम्बरी भएको आरोप समेत लगाए। मस्को अमेरिकाको क्षमतामा अङ्कुश लगाउन चाहन्छ, तर आफ्नो प्रति अन्तरिक्ष कार्यक्रम रोक्ने उसको कुनै पनि उद्देश्य नभएको स्पष्ट देखिएको छ। उनले भने अमेरिकी अन्तरिक्ष बलका प्रमुख जेनरल जो रेमन्डले रुसले अन्तरिक्षमा भूउपग्रह मारक अस्त्र प्रहार गरेको प्रमाण भएको दावी समेत गरे। रुस, युके, अमेरिका र चीन सहित 100 भन्दा बढी राष्ट्रले बाह्य अन्तरिक्षमा शान्तिपूर्ण उद्देश्यले मात्र अन्वेषण गर्ने सहमति व्यक्त गर्दै एउटा सन्धिमा हस्ताक्षर गरेका छन्। उक्त सन्धि अनुसार पृथ्वीको कक्ष वा अन्तरिक्षमा कुनै अस्त्र राख्न पाइने छैन। अमेरिकाले सन् 2018 र यो वर्षको प्रारम्भतिर एउटा रुसी अन्तरिक्ष प्रणाली अमेरिकी भूउपग्रह नजिकै पुर्याएको आरोप लगाएको छ।
अहिलेको घटनामा पनि उक्त प्रणाली नै संलग्न भएको अमेरिकाको दाबी रहँदै आएको छ। अहिलेसम्म रुस, अमेरिका, भारत र चीनसँग मात्रै भूउपग्रहमा मार हान्न सक्ने क्षमता छ। तर मस्कोले स्पष्ट रूपमा एउटा भूउपग्रह प्रयोग गरेर अर्को नष्ट पार्न खोजेको छ। उनी भन्छन् केही देशले आफ्नो सेनामा अन्तरिक्ष सम्बन्धी मामिला हेर्ने विशेष बल समेत बनाइसकेका छन्। सैन्य भाषामा भन्नुपर्दा अन्तरिक्ष नयाँ मोर्चा बनिसकेको छ, जोनाथन मार्क्सले भने। उनका अनुसार त्यस्ता बलले अन्तरिक्षमा भएका आफ्नो देशको संरचना जोगाउन रक्षात्मक र आक्रामक दुवै काम गर्न सक्नेछन्।